सर सर हाम्रो पुष्पा बहिनी हैन थियो भने म त्यसै लाएर आएको हेलो बहिनी हेलो तपाई पुष्पा हैन आउनु न आउनु यता आउनु के हो अस्ति बोल्या थियो त यता आउनु न भने यता आउनु त पुष्पा बहिनी हैन भने बोल्न आउँदैन तपाईको नाम के हो के भने हामीले पुष्पा बहिनी हो भनेर सोचेर आएको माथिबाट हो तपाई बोल्नुहुन्छ गफ हाने त्यतिकै हामीले प्र्याङ्क गरे होला बहिनी प्लिज बोल्दिनु न बोल्न आउँदैन आउँछ नि यस्तो हैन तपाईले जहिले पनि यस्तै गर्दिनु हुन्छ मान्छेहरुलाई म सुरु नै यस्तै गर्छु मान्छेको अब वास्तविक बुझ्न पर्यो नि त अब सुरुमा अब कसैलाई अब लाठीलाई गयो भने अब जिस्काउने त्यस्तो गर्छन् नि त अब म पनि त अब झुक्काइदिन्छु नि डर लाग्यो क्या होइन क्या भनेर सन्चै हुनुहुन्छ के गर्दै हुनुहुन्छ यहाँ यतिकै यतातिर कति रमाइलो छ नि त तालहरु यता हावाहरु वातावरण राम्रो छ हजुर एक्लै आउनुहुन्छ कि अरु कोही पनि हुनुहुन्छ हजुर एक्लै आएको हो यति हजुर हुन्छ एकछिन बसेर कुरा गरौँ न ए हुन्छ हस् दर्शकवृन्द नमस्कार हार्दिक स्वागत छ दर्शकवृन्द यतिखेर हामी पोखरा घुम्दै गर्ने क्रममा एकजना बहुप्रतिभाशाली बहिनी भेटेका छौं पछिल्लो समयमा टिकटकमा अत्याधिक दर्शकले मन पराइदिनु भएको बहिनीसँग छ उहाँको पहिचान उहाँका कुराकानीहरू तपाईहरु समक्ष राख्ने अनुमति लिँदै म बहिनीलाई स्वागत गर्दछु बहिनी स्वागत छ नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर एकदम पछिल्लो समयमा धेरै भाइरल हुनुभएको छ टिकटकहरुमा युट्युबहरुमा सामाजिक सञ्जालहरुमा कस्तो लाग्छ हजुर एकदमै खुसी लाग्छ मैले त नामै सोध्न बिर्सेछु नि हाम्रो दर्शकहरु कोही नयाँ आउनु हुनुहुन्छ होला हजुर मेरो नाम चाहिँ पुष्पा मगर घर चाहिँ पर्वत हजुर पोखरामा के गर्नुहुन्छ पोखरामा म अहिले पढ्दै छु कतिमा पढ्दै 12 मा तपाईले पछिल्लो समयमा हामीले देखेका थियौ काउलीबुडीको त गर्नु नै हुन्छ अरु पनि गर्नुहुन्छ त्यही केटाको हो त्यही नै हजुर तपाईलाई कस्तो लाग्छ काउलीबुडीलाई तपाई उहाँको फ्यान भएर हो कि उहाँको त्यो अभिनय मन परेर हो कि कसरी तपाईले अभिनय गर्न सक्नु भयो क्यारिकेचर गर्न सक्नु भयो उहाँ म उहाँको एकदमै फ्यान पनि हो एकचोटी अडिसन थियो के अनि अडिसन थियो अनि अब डान्स गर्ने कि अब क्यारिकेचर गर्ने कि अब गीत गाउने अब त्यस्तो खालको अब साथीहरूले भन्नुभयो कि अब तिमी त डान्स गर्न पनि जान्छौ डान्स गर भन्नुभएको थियो के अनि त्यसपछि मैले काउलीबुडीको अब त्यही भोइस गरेँ के अनि अब क्यारिकेचर गर्दा नि राम्रो होला अब के को गर्ने त भन्ने अब मुखबाटै आयो कि त्यो अनि पछि त साथीले ए काउलीबुडीको क्यारिकेचर गर्दो रहेछौ तिमीले त त्यही गरे पनि हुन्छ के रे कसैले पनि गरे हैन तिमीले गर्दा हुन्छ भन्नुभयो के अनि त्यहीलाई फलो गर्दा गर्दै अनि फ्यानै भयो म उहाँको हजुर एकदम तपाईले यतिखेर तपाई आजसम्म काउलीबुडीसँग कुराकानी गर्नु भएको छ कि नै छैन अहिलेसम्म गर्न मन लाग्छ हजुर एकदमै मन लाग्छ ट्राई गरौँ है त कुराकानी गरौँ एकदम हुन्छ फोन लगाइदिन्छु काउलीबुडी सन्ध्या बुढा हाम्री प्रिय सबैकी प्रिय हुनुहुन्छ उहाँसँग एकचोटि म कल लगाउँछु रिसिभ हुन्छ हुँदैन हेरौँ तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ भनेर राख्छ नि त फेरि पनि ट्राई गर्छु मैले हेलो सन्ध्या बहिनी नमस्ते हामी यतिखेर तपाईको डाइहार्ड फ्यान पुष्पा मगर बहिनीसँग छौं तपाईसँग कुराकानी गर्छु एकदमै मेरो डाइहार्ड फ्यान हुनुहुन्छ तपाईको क्यारिकेचर गर्नुहुन्छ तपाईले धेरै मन पराउनुहुन्छ तपाईसँग आजसम्म कुराकानी नै भएको छैन अरे पछिल्लो समयमा तपाईको क्यारिकेचरले धेरै भाइरल पनि हुनुभएको थियो उहाँसँग एकचोटि कुरा गर्दिनुहुन्छ कि भनेर फोन लगाएको हुन्छ कुरा गर्नुस् है नमस्ते सम्झिने हेलो सुन्छ मेरो हामी सम्झिने कता हो का यस्तो विवाद त हुने नि थियो कता हुनुहुन्छ भनेको क्या ए मेरो छिटो आराम का छिटो यहाँ म आफै पनि हाँस्न मन लागिसक्यो होइन कता हुनुहुन्छ भनेको कता हुनुहुन्छ यता सुन्नु न म हजुरको एकदम फ्यान क्या काउलीबुडी के छ खबर हजुर तपाईँ होला नि काउलीबुडी त अब म त कहाँ हुनु सानी हो क्या सानी यात्रुकी ए हैन म त काउलीबुडीको जस्तो साउन्ड माने नि त के छ अनि काउलीबुडी खबर हजुर एकदम सन्चै छु अनि तपाईँको के छ त नि हाल खबर आम्मा मेरो पनि ठिक छ नि ए तपाईँको एकदम फ्यान क्या म पहिलाबाट नै अब भेट्न चाहिँ अब छिटै नै आउन पर्ला क्या हो कि कसो छ विचार आउनु भेटौँला के फरक पर्छ भेटे सम्झिने भेटौँला क्या छिटो कहिले हो भेट्ने यसो फुर्सद मिलाउन पर्यो क्या हुन्छ क्या म अहिले बाहिर छु यहाँ मान्छे डिस्टर्ब हुन्छ पनि म बोल्दैछु केही छैन ए त्यस्ता डिस्टर्ब सिस्टमलाई गोली मारिदिउँ क्या गोली मार्नु चाहिँ भोलि यस्तो मान्छे मरिहाल्यो भने मऱ्यो भने म छुगर नि त सम्झिने म बेहोरमला क्या म बेहोरम के भन्नुभयो म बेहोरमला क्या त्यहाँको छोडिदिनु जे हुन्छ म बेहोरमला त्यस्तो कुरा
नर्नु न यहाँ आफू यहाँ के कति ध्यान दिनु तपाईँ के दिनु फेरि भएन के यो ए कहाँ हुन मिलाउँला क्या र नि के चिन्ता लिनुहुन्छ र सम्झे नि मेरो आम्बो मिलाउने कुरा पर्यो आरामले अहिले फेरि यहाँ समस्या होला जस्तो त कस्तो समस्या हो र भन्न मिल्दैन सम्झी यसो सम्झिनीले सानो सम्झिनीलाई भन्ने भयो त ए सानी सम्झिने जात दिदी माथि रहेछन् के मेरो आम्बु मात्तिन परेन त अब यति ठुलो मान्छेसँग बोल्दा ए अलिअलि त चुलबुल त भइहाल्यो नि गाँठ्यो मैसँग बोले जस्तो फिल भयो तर त्यहाँ भिडियोमा हेर्दाखेरि चाहिँ कि अब लाइक त्यस्तो सुनेको थिएन झन् अहिले फोनमा त सेम सुने मैले ए हजुर दिदी नमस्ते नमस्ते ए दिदी म हजुरको एकदम फ्यान है ए थ्याङ्क यू सो मच मैले हेरेको थिएँ कि भिडियोमा मेन्सन गर्नुभएको थियो सन्ध्या बुढा यो हेर्नुहोस् त भनेर टिकटकतिर हजुर अनि मैले युट्युबमा गएर राम्रोसँग हेर्न त पाएको थिइनँ भिडियोज म गाउँमा गएको थिएँ गाउँमा गएर फर्केँ अनि राम्रोसँग हेर्नु पाएको थिइनँ कि युट्युब हजुर अनि अलिकति हेरेको थिएँ अनि राम्रो लाग्यो थियो खुसी लाग्यो थियो क्यारिकेचर गर्ने मान्छे आउनु भएछ भनेर ह्याप्पी भएको थिएँ म अनि अहिले त फोनमा ल मेरो जस्तै सुनिरहेको मैले दिदी तपाईँलाई भेट्न मिल्छ कि मिल्दैन होला ए मिल्छ नि किन नमिल्नु तपाईँकोमा एकदमै फ्यान झन् भेट्यो भने त ए हो म त एकदमै खुसी ए भेट्नुपर्छ हजुर रमाइलो गर्नुपर्छ भइहाल्छ तपाईँको घर कता हजुर मेरो घर चाहिँ पर्वत हो अहिले म चाहिँ हाल चाहिँ अहिले पोखरा बस्छु ए पोखरामा बस्नुहुन्छ ल काठमाडौँ आएको बेलामा मलाई भन्नुहोस् न है हजुर मिलाएर हजुर कहिले कता प्रोग्रामतिर अनि संजोग मिलेसम्म होइन म यहाँ भएसम्म चाहिँ भेट्नुपर्छ एकदम दिदी हजुर हजुर अनि खुसी लाग्यो राम्रो गर्दै जानु होला एकदम दिदी ठ्याक्कै मेरो जस्तै साउन्ड सुने अनि त्यो एकदम ह्याप्पी छु म चाहिँ अब काठमाडौँ आएर काउलीलाई उडाउने विचारमा छु हजुर अब तपाईँलाई नि लाने विचार छ गरे आएपछि कसले मैले तपाईँ चाहिँ को म हो क्या सम्झिने म जातपट्टि त्यस्तो त नरम न अर्को साउन्ड बोल्नु भएको हजुर अर्को साउन्ड होइन यही साउन्ड हो हजुर म नि हो दिदी ए दुईटा साउन्ड हो हजुर केटाको साउन्ड हो हजुर केटाले को उडाउने किन भन्यो होला भनेर म उडाउँदै कसले उडाउँछ र यहाँ छ्या कस्तो कुरा आएको त्यही त नि कहाँ मेरो सम्झिनेलाई कसले उडाउला म पनि हेरौँला यहाँ छ त्यही त नि पखेटा सकेर काटेर राखिदिउँ ल सम्झिने 1 घन्टा खाम्ला नि तिन पानीसँग खानुपर्छ ल सम्झिने भेटेपछि ल्या मिठो हो क्या पर्वत 3 पानी हो मिठो छ मिठो हुन्छ ल लानु पर्ला नि यहाँ के छ र मरि लानु होला एकदम रमाइलो कुराकानी भयो सन्ध्या बहिनी अनि हाम्रो पुष्पा बहिनी एकदमै रमाइलो लाग्यो हाम्रो सन्ध्या बहिनी साथमै बसेर कुरा गरे जस्तो लाग्यो पुष्पा बहिनीले तपाईँलाई भेट्न धेरै मन गर्नु भएको छ सन्ध्या बहिनी एकचोटि समय मिलाइदिनु होला तपाईँकै नै फोटोकपी गरे जस्तो आवाज है हुन्छ बहिनी तपाईँ पनि बिजी हुनुहुन्छ होला फेरि हामी भेट तपाईँसँग कुराकानी गर्नेछौँ हामी पुष्पा बहिनीसँग कुरा गर्छौँ बहिनी धन्यवाद टाइम दिनुभयो कुरा गरिदिनु भयो बहिनी अघि नै भन्नुभयो हजुर थ्याङ्क यू बहिनी थ्याङ्क यू तपाईँको काबुली बुढीसँग कुराकानी गर्नुभयो पुष्पा बहिनी कस्तो लाग्यो एकदम खुसी लाग्यो मलाई त सपना जस्तै लाग्यो मलाई हजुर यस्तो मौका जुड्छ जस्तो लागेको थियो मैले सपनामा पनि सोचेको थिएन यस्तो त मैले आज त खै के भइरहेछ आज सोच्दै नसोचेको भइरहेछ आज एकदम मिठो गर्नुहुँदो रहेछ मान्छे सानी भए तापनि कुरामा चाहिँ एकदम पक्क हुनुहुँदछ के छ पुष्पा बहिनीका अघिल्ला योजनाहरू अब योजनाहरू त अब यसलाई नै निरन्तरै गर्छु भन्ने अब यसलाई निरन्तरै गर्ने भन्यो भने अब सबैले साथ सपोर्ट गर्नुभयो भने अब यसलाई नै निरन्तरै गरौँ ल अब पढाइलाई त अब निरन्तरै गर्न पर्यो अब त्यही नै हो अहिले 12मा एजुकेसन टिचर बन्ने हो सपना जस्तो लाग्यो त हजुर एकदम कलाकारलाई पनि लिएर हजुर एकदमै दुईटा ढुङ्गामा दुईटा खुट्टा राखेर तर्न सकेला अब कोसिस गरौँला सकिन्छ सकेपछि अब आफूले हिम्मत गर्न पर्यो सक्न पर्यो कोसिस गर्न पर्यो पछिल्लो समयमा तपाईँका व्यक्तिगत कुराहरू धेरै पनि बाहिर आए र तपाईँ मम्मी बाबाको विषयमा पनि बोल्नु भएको थियो एक्लै बस्नुहुन्छ सङ्घर्ष गर्दै हुनुहुन्छ र जुन तपाईँको याद साहस आँटले धेरैले मन पनि परेको होला धेरैको मन पनि जित्यो होला कतिको कस्तो आउँछ फिडब्याकहरू बाहिर तपाईँका दर्शकहरूबाट
दर्शकहरूबाट त अब खै त्यति बाहिर निस्किँदैन अब त्यही अब टिकटकहरू युट्युबहरूमा अब त्यो पनि हेर्छु कि फेरि मैले बारम्बार हेर्ने गर्छु अनि फेरि आँखाबाट आँसु आउने कि त्यो आफू के बोले आफूलाई थाहा नै नहुने कि त्यतिखेर के बोले भन्ने अनि पछि यस्तो बोले रहेछु भन्ने अब मनमा त्यही जिज्ञासा चल्छ त्यही। दसैँका पूर्व सन्ध्याहरूमा तपाईँको मम्मी विदेशमा रहनुभएको तपाईँको मम्मीसँग फोनमा कुरा गरेको त्यो स्क्रिन रेकर्ड हामीले पनि हेरेका थियौँ। सायद म तपाईँ मात्रै होइन होला धेरै दर्शकहरूको आँखाबाट आँसु आयो होला त्यो मम्मी अनि छोरीको क्रन्दन अनि वेदना चाडबाड आइरहेको त्यो समय पलले गर्दाखेरि त्यसमा कस्तो फिडब्याक पाउनु कस्तो कमेन्ट पाउनु? त्यसमा अब धेरै नै राम्रो त धेरैले राम्रो गर्नुभएको थियो अब 2-3 जनाले त्यस्तै नराम्रो त भने अब बुझ्ने नबुझ्ने अब त्यही त हो नि अब आफूलाई परेको भए पो बुझ्थ्यो होला अब कस्तो फ्यामिलीमा हुर्केको छ अब राम्रै फ्यामिलीमा हुर्केको छ भने अब राम्रै कमेन्ट आउला अब जस्तो आफ्नो फ्यामिलीले जस्तो संस्कार सिकाएको छ त्यस्तै नै आउने हो। तर तपाईँको यत्रो भिडियो भाइरल हुँदै गर्दाखेरि तपाईँको बुवाले कहिलेकाहीँ फोन गरेर छोरी भन्न सम्झिनुहुन्न? ऊ आफ्नै फ्यामिलीमा छ ऊ आफ्नै फ्यामिलीमा खुसी छ अब यता आउने कोसिस पनि नगर्नु होला भन्छु म कृपया अब ऊ आफ्नै फ्यामिलीमा रमाएको छ अब म र मम्मी आफ्नो दुईटा फ्यामिली भयो नि अब एउटा फ्यामिली भयो अब हामी त्यही फ्यामिलीमै खुसी छौँ अब त्यस्तो नआउनु होला भन्छु म। के छ पछिल्लो समयमा तपाईँका प्रगतिहरू पनि हामी देखिरहेका छौँ निरन्तर देखिरहेका छौँ। भाइरल हुँदै गर्दाखेरि धेरैले मन पराउँदै गर्दाखेरि एउटा सिरियल त खेल्दै हुनुहुन्छ अन्य सिरियलहरूबाट म्युजिक भिडियोहरू हुन्छ नि त त्यस्ता कुराहरूबाट अफर आएको छ कि? अफरहरू त आउन त आएको छ तर अब पढाइले पनि गर्दा पनि अब समस्या हुन्छ अब पढाइलाई पनि अब निरन्तरै दिन पर्यो अब पछि सोचौँला अब के हुन्छ। कस्तो छ यो स्कुल अथवा कलेजहरूमा कहिलेकाहीँ प्रतियोगिता हुँदाखेरि आफ्नो कला प्रदर्शन गर्दाखेरि त्यस्तो पुरस्कार हात पारेको छैनहरू छ कि? हजुर त्यस्तोहरू त छैन अब डान्सहरू गर्दाखेरि चाहिँ थापेको छ प्रोग्राम त्यस्तो तीज डान्स पनि गर्नुहुन्छ? हजुर यसमा चाहिँ हाम्रो पुष्पा बहिनी त गाउनुहुन्छ पनि? हजुर एकचोटि एउटा मिठो गीत गाइदिनुहोस्। जाम सुस्ताई बिर्सनेलाई सम्झने म उस्तै जाम सुस्ताई बिर्सनेलाई सम्झने म उस्तै। टिकटक हेर्ने भएर होला अब राम्रो मात्र आउँछ गीत पनि। डान्स गर्दाखेरि चाहिँ पुरस्कार हात पारे भन्नुभयो के अरे? हजुर हजुर फर्स्ट सेकेन्ड थर्ड त्यो फर्स्टै हुन्छु म। हजुर एकदम मिठो डान्स पनि गर्नुहुन्छ? हजुर टिकटक कति चलाउनुहुन्छ? टिकटक मैले खासै चलाउँदैन त्यही अब पोस्ट गीतहरू अब डान्सहरू अब सितिमी त गर्दैन त्यही मम्मी मेरो अनि फोटोहरू जोडेर हाल्ने त्यही पोस्ट गर्छु अनि त्यत्तिकै फेरि ब्याक हुन्छु। हजुर तपाईँले अस्ति त्यो साङ्गीतिक भाषामा कुरा गर्दै गर्दाखेरि त्यो साँच्चैकै तपाईँले गर्नुभएको थियो कि त्यो पहिला नै तपाईँले यसरी गर्छु भन्नुभएको थियो? उहाँ त म आफै जिल्ला परे भन्नुभएको थियो। त्यो मैले आफैले नै गरेको थियो मैले यत्तिकै जिस्कारै गरेको थिएँ अनि पछि त्यति भयो। हजुर छक्क पर्नु भएको थियो हैन? हजुर उहाँ छक्क पर्नु भएको थियो उहाँ प्र्याङ्क पनि हुनुभएको थियो के गरेको होला भन्नुभएको थियो कि अनि पछि त प्र्याङ्कै हुनुभयो। हजुर तपाईँले त यस्ता मान्छेले ढालिदिनु हुँदो रहेछ। ढालिदिन्छु त ढाल्दैन आइपऱ्यो भने ढालिदिन्छु। हिम्मत छ है त्यत्रो? हिम्मत त छ मसँग त। एउटा छोरा मान्छेको क्यारिकेचर गरौँ न बहिनी। ल के छ सर नमस्ते कहिले आउनु हो? ओहो मलाई भेट्न आउनु हो? ल रमाइलो गरौँला यस्तै छ। अनि सन्चै हुनुहुन्छ होला घरतिर सबैलाई सन्चै हुनुहुन्छ होला के अरे? सबै सन्चै एकदम। अनि तपाईँलाई भेट्न जाने भनेपछि त मेरो घर परिवार पनि धेरै खुसी हुनुभएको थियो। हुनुभएको थियो? भनेर भनिदिनु भन्नु। ए हो मलाई पनि धेरै सम्झना खाएर भनिदिनु है अब त्यही नै हो धेरै तपाईँको ओरिजिनल आवाजमा भन्नुहोस् न। धेरै सम्झे भनिदिनु त्यही नै हो मेरो। हजुर हुन्छ यति मिठो समय दिनुभयो बहिनी तपाईँका उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। मैले सोध्न बिर्सेका केही कुराहरू छन् भने कृपया दर्शकहरूलाई भनिदिनुहोस्। सबैजनाले माया गर्नुभएको छ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले यसै गरी माया गर्नुभयो भने म अझै पनि यसै गरेर बोल्न पाउन सकौँ भन्ने मलाई धेरै आशा छ। त्यसै गरी पहिलाको भिडियोमा झै अहिले पनि धेरै माया गरिदिनु होला म पनि हजुरलाई माया नै गरिरहन्छु त्यही नै हो। हुन्छ धन्यवाद छुट्टिन्छौँ भाइ। हस् हुन्छ धन्यवाद।